शुभ सङ्गीतको आजको नयाँ बसाईमा सम्पूर्णमा हार्दिक स्वागत छ। सदा चाहिँ म आइसकेकी छु, मसँग एकजना अतिथि हुनुहुन्छ। यो कुरा तपाईँहरूलाई नौलो होइन, तर को अतिथि आउनुहुन्छ भन्ने कुरामा त तपाईँहरू कौतूहलतामै हुनुहुन्छ होला। म चाहँदैछु भन्नको लागि आज मेरो साथमा हुनुहुन्छ, विगत 51 सालदेखि उहाँ चाहिँ अनवरत रूपमा नेपाली गीत सङ्गीतमा सम्बन्धित रहेर आइरहनु भएको छ। उहाँका थुप्रै आधुनिक गीतहरू बजारमा आइसकेका छन्, विशेष गरी रचना क्षेत्रमा उहाँ सक्रिय रूपमा अगाडि बढिरहनु भएको छ। पोखरेली रचनाकार हुनुहुन्छ हाम्रो साथमा, कोविद शरण उपाध्याय आउनुहोस् भनेको थियो कार्यक्रममा, स्वागत गर्दैछु म। धन्यवाद, नमस्ते। आराम हुनुहुन्छ? आरामै छु। पोखरादेखि कहिले आउनुभयो त? पोखरादेखि हिजो। गीतकै सिलसिलामा? गीतकै सिलसिलामा पनि हो। अलि हामीले एउटा म लगायत हाम्रा केही सञ्चारकर्मी भाइहरू आदर्श समाजमा काम हुनुहुन्छ, प्रकाश चन्द्र सापकोटा, नवराज त्रिपाठी, पशुराम अधिकारी, मतिसागर, सुदीप त्रिपाठी भाइहरू लगायत सञ्चार क्षेत्रमा लागेका केही भाइहरूको प्रयासमा कास्की जिल्लाको क्षेत्र नम्बर 4 एउटा सामुदायिक रेडियो FM म सञ्चालन गर्दैछु, जसको मेगा हर्ज 88.5 MHz। त्यसको सिलसिलामा प्लस अनि पोखरेली दिदीबहिनीहरूका तिजाका गीतहरू NTV र NTV प्लसमा मैले विगत केही 7-8 वर्षदेखि पोखराको तर्फबाट सहयोग गर्दै आएको छु, त्यसको लागि पनि र आफ्नो व्यक्तिगत कामको सिलसिलामा काठमाडौँ किसिमबाट। अब तपाईँ लामो समयदेखि हुनुहुन्छ यस क्षेत्रमा, लगभग 2 दशक हुन लागिसकेका छ, हजुर, कस्तो लाग्दैछ यो क्षेत्र? यो क्षेत्र निकै रमाइलो लागिरहेको छ, निकै खुसी पनि छु म यस क्षेत्रमा आएर। तर अघिल्ला 5-7 वर्ष अगाडिमा नेपाली सङ्गीत क्षेत्रमा जुन माहौल थियो, कलाकारहरू सङ्गीतमा लाग्ने साधना गर्ने, त्यतिखेर पनि रोजीरोटी जुन थियो राम्रै थियो, अडियोहरू निकै चल्थे, दोहोरी एल्बमहरू निकै चल्थे, त्यसको अनुपातमा अहिले वर्तमान आजको दिनसम्म नेपाली सङ्गीतमा केही ह्रास आएको छ। अहिलेको पिरियडमा गीत लेखेर सङ्गीत गरेर खाना चाहिँ नेपाली कलाकारलाई अलिकति गाह्रै महसुस भएको छ, जस दाम नभए पनि नाम कमाइएको छ। त्यो पनि है, तर काठमाडौँ बसेर गीत रचना गर्ने र मिडियामा पनि अलिकति हुन्छ नि, काठमाडौँ नै रहेपछि त राष्ट्रिय च्यानलहरूमा चाहिँ अलिकति प्लस हुने भयो, त्योभन्दा चाहिँ उता बाहिर बस्दाखेरि थोरै माइनस हुने हो आर्टिस्टहरूलाई चाहिँ? होइन, मफस्वलमा बसेर ओजेलमा परिन्छ भन्ने कुरामा त म सहमत छैन। मेरो घर जति हुनुपर्ने हो त्यति नहुने हो, त्यो त्यो त केही कुरामा फरक पर्ला। मेरो जन्मस्थान त म कास्की जिल्लाको हेम्जा गाविस वडा 8 जन्मिएको हुँ र पोखरा असङ्ख्य कवि र कलाकारहरूको प्रेरणाको स्रोत हो, म त्यही खानीमा जन्मिएँ। तर मैले विगत 2051 सालदेखि नेपाली सङ्गीत क्षेत्रमा प्रवेश गरेँ, जसको पहिलो एल्बम जाने बेला भन्ने आधुनिक गीतको एल्बम निकालेँ। वसन्तमा
कसरी तिमी फुल्नाए मेरो बसन्तमा हरियाली छाइदिन्छु तिम्रो जीवनमा बस्नले तिमी मगमगाउनु गाउने छु गीत म तिमी सुन्न आउनु जाने बेला ओ जाने बेला साचेको मेरो यो माया सधैँभरि तिमीलाई नै हो साचेको जीवनमा पहिलो चोटि तिमीलाई नै हो आटेको भोलि छोडी गए माया पाए भने सबलाई सुनाउनु जाने बेला जाने बेला ओ जाने बेला जाने बेला जाने बेला तिमलाई माया छोडि जाउला मेरो माया तिमलाई सधैँ याद आउला मेरो माया तिमलाई सधैँ याद आउला जाने बेला ओ जाने बेला जाने बेला जसमा रामकृष्ण ढकाल एम बराल देवीका प्रधान कुन्ती मुक्तान नरेन्द्र प्यासी अमर तन्नुका रामा जस्ता प्रखर गायक गायिकाहरूले साथ दिनुभयो त्यसमा म मेरो गुरु हुनुहुन्छ सङ्गीतकार भूपेन्द्र सिंह रायमेजी जसको साथ पाएँ त्यसपछि निरन्तर रूपमा नेपाली सङ्गीतमा आएँ तर जहाँसम्म लाग्छ मेरो पोखरामा बसे पनि मेरा गीतहरू यहीँ नेपाल टेलिभिजन यहीँ जुन अहिले मैले कुराकानी दिइरहेको छु अब एनटिभी प्लसको यो चिया गफ कार्यक्रममा मैले बोलिरहेको छु मेरो दर्जनौँ गीतहरू नेपाल टेलिभिजनमा छन् मैले त्यो भन्न खोजेको होइन तपाईँ गीत सङ्गीत ओजेलमा पऱ्यो भन्न चाहिँ पक्कै खोजेको होइन तर गीत सङ्गीत बच्छन् त तपाईँलाई देख्नको लागि त राष्ट्रिय च्यानलहरूमा आउनको लागि त उताबाट यता आएको मौका भर्नु पऱ्यो मौका छोप्नु पऱ्यो हामीलाई नै कति गाह्रो भयो अथवा तपाईँलाई कति बेर हामीले कुराउनु पऱ्यो पोखराको यात्रा रोक्नु पऱ्यो भनौँ न यो सोमा बस्नको लागि हो यस्तै कठिनाइहरूले गर्दाखेरि चाहिँ जस्तो प्रत्यक्ष रूपमा दर्शकहरूसँग चिन्जानु हुने अवसर चाहिँ थोरै कम मिल्छ भन्न मात्रै खोजेँ मैले अवश्य एक त गीतकारहरू आफै थोरै दर्शकहरूको अगाडि कम नै बढ्नुहुन्छ उहाँका गीतहरू अगाडि आए पनि तर जस्तो छ गीत गाउँदाखेरि झप्प गायकको अनि गायिका अनि सङ्गीतकारको नाम चाहिँ मिडियामा जस्तो एफएम रेडियोमा गीत बजाउँदाखेरि पनि गायक फलानु गायिका फलानु अनि सङ्गीतकार त्यसपछि गीतकारलाई तेस्रो पोजिसनमा राखिएको छ गीत हिट हुन्छ तर चाहिँ त्यो गीतको गीतकार को भन्ने कुरो खोजी हुँदैन त्यसले गर्दा गीतकार अलिकति पछाडि परेको छु महसुस म आफैले नै गरेको छु कति जति गीत लेख्नु भयो मैले 300 गीत लेखेँ खासमा गीत पनि लेख्छु कविता पनि लेख्छु तर चाहिँ 8 एल्बममा मेरो 4-5 आधुनिक गीतको छ र मेरा श्रोताहरूले मेरा गीतहरू सुन्नुभयो आधुनिक गीत सुन्नुभयो भने ट्रेजेडी गीतकार भनेर उपाधि दिनुहुन्छ मेरा रेडियो नेपालमा बाट थुप्रै गीतहरू बजाएछन् हुन त अहिले त 51 कुपन नेपालमा कुनै पनि एफएम स्टेसनहरू स्थापना भएको थिएनन् अहिले त लगभग नेपाल अधिराज्यभरि नै 300-400 एफएम रेडियो स्थापना हुनु पनि एउटा कलाकारको लागि चाहिँ प्लस पोइन्ट हो तर पनि म खुसी नै छु हजुर गीत वाचन गरेर सुन्दाखेरि पनि रमाइलो हुन्छ कविता जसरी वाचन गरिन्छ गीतलाई पनि त वाचन गरिन्छ हामी सुन्न सक्छौँ अहिले सकिन्छ म मर्दा रुन बस्नेहरूलाई कोही सम्झाइदिनु मेरो लास उठाइलाँदा आँखा चिम्लिदिनु म मर्दा रुन बस्नेहरूलाई कोही सम्झाइदिनु
मेरो लासा उठाइ लाँदा आँखा चिम्लिदिनु प्राण मेरो जान लाग्दा कोही नडराउनु डाँको छोडी रुने होइन मन बुझाउनु मलाई बेर्नु मलाई बाँध्नु मलाई सजाइदिनु सम्झी सम्झी रुने होइन मन बुझाउनु सम्झी सम्झी रुने होइन मन बुझाउनु आगो संगी
बस्ने कसरी लेख्नुहुन्छ त्यो आफूलाई नै एकछिन मार्नु पर्छ होइन त्यो गीत लेख्दा अब एकान्त ठाउँमा अब कलम र कापी लिएर बस्यो भने कापी र कलम लिएर बस्यो भने म चाहिँ लेख्छु तर मेरा गीतहरू लेख्दाखेरि म प्रायःसो रोमान्टिक गीतमा भन्दा पनि सेन्टिमेन्टल गीतमा सन्तुष्टि छु त्यही भएर मलाई अहिले भर्खरै पनि भने मलाई धेरै श्रोताहरूले धेरै दर्शकहरूले एनटिभीबाट एनटी प्लसबाट गीत बज्दाखेरि एसएमएस गर्नुहुन्थ्यो ट्रेजेडी गीतकार हो हुनुहुन्थ्यो नभन्दै अलिक त्यस्तै किसिमको पीडा पनि पाएँ भोगिएको छु त्यस्तै हजुर त्यो पीडाहरू पनि कहिले काहीँ पोखिन्छ नि त आफ्ना पीडाहरू हजुर अहिले त गीत रेकर्ड गर्दैछु मैले तपाईँले एउटा के वास्तविक घटनामा आधारित भनेर एउटा गीत गराउँदै हुनुहुन्छ होइन त्यो कस्तो खाले गीत हो त्यो एउटा मेरो जस्तो भनौँ अब यहाँ दर्शकहरूलाई त अलिक भन्न मिल्दैन तर पनि अब दर्शकहरूलाई भन्न नमिल्ने कस्तो गीत हो त्यस्तो अब मलाई कोही मान्छेले धोका दियो जस मेरो पहिला मेरो लभ म्यारिज हजुर त्यो सक्सेस भएन भनौँ लभ म्यारिज नै सक्सेस भयो होइन मेरो छोराछोरी छोडेर कोही मान्छेलाई माथ चढ्यो भनौँ अहिले ऊ म सामु छैनन् त्यहीलाई नै मैले एउटा दर्शकहरूले मलाई कौतल त दिनुभयो कि त्यो गीत रेकर्ड गर्नुहोस् भनेर भन्नुभयो अनि मैले गर्दिनँ पनि भने पछि फेरि एम मेरो साथी गीत गाउने साथी एम बरालजीको म गीत पनि सुनेँ मैले त्यस्तै डिभोर्सवाला गीत त्यसपछि मैले वर्षौँ पहिला लाखको त्यो चोखो माया छुट्ला भन्ने ज्ञानै भएन मन पराएर ल्याएको सङ्गिनीले छोलिन् भन्ने पत्तै भएन भने उनीलाई सुखी राख्छु भन्दा मैले ठुलो चोट पाएँ त्यही चोटको भुमरीमा मैले नयाँ जीवन पाएँ माया चाहिँ अड्कलेर गर्न सके राम्रो रहेछ धेरै विश्वास गर्नु पनि आफैलाई धोका रहेछ वर्षौँ पहिला लाखको त्यो चोखो माया छुट्ला भन्ने ज्ञानै थिएन यो सागर शाहले गाउनुभएको छ सङ्गीत उहाँले गर्नुभएको छ र चाँडै नै यो छायाङ्कन हुँदैछ र एनटिभी र एनटी प्लसबाट चाँडै नै दर्शकहरूले हेर्नु पाउनुहुन्छ भनेपछि यतिखेरै मैले प्रश्न गरेँ भने सायद तपाईँलाई महिलादेखि नै अलिकति नकारात्मक भावना आउँछ हौ अथवा प्रेमिकादेखि नै अथवा हुन्छ नि जीवनसाथीदेखि नै त्यस्तो आउँदैन किन भन्दा उनलाई मैले जति भोग्नु थियो भोकेँ अब यो भगवान् प्रति म विश्वास गर्छु होला कुनै भुमरीमा परिन् उनले या कुनै गरले लखेट्यो होइन त्यसरी तपाईँमै कुनै कमजोरी थियो होइन अब त्यो आफूतिर कमजोरी नदेखाउने विकल्प धेरै थियो होइन अब त्यो होइन ठिकै छ हामी त्यति साह्रो पनि नजाउँ त्यो घाउ कोट्याउनतिर नजाउँ गीत सङ्गीततिर नै फर्कौँ होइन
लाग्यो तपाईँ आफूलाई ट्राजेडी लेखकको रूपमै स्थापित गर्दै खोज्दै हुनुहुन्छ अझै पनि र त्यस्तै गीतहरूलाई निरन्तरता दिन खोज्दै हुनुहुन्छ है. कविताहरू पनि लेख्छु भन्नुभएको थियो कि, कविता सुनाउन. पातोभन्दा फुल राम्रो फुल भन्दा तिमी, पातोभन्दा फुल राम्रो फुल भन्दा तिमी, दुनियाँको नजरोमा बासो बस्यौ तिमी. पातोभन्दा फुल राम्रो फुल भन्दा तिमी, कोइलीचरीको कुहु कुहु तिम्रो बोली जस्तो, तिम्रो रूपमा फक्रिएको फुलको थुङ्गा जस्तो. पातोभन्दा फुल राम्रो फुल भन्दा तिमी, दुनियाँको नजरोमा बासो बस्यौ तिमी. कतिखेर लेख्नु भयो गीत? प्रेम हुँदाखेरि त्यस्तै आफ्नो कन्डिसन अनुसार नै कविहरूले रचना गर्छन् होइन प्राय जसो चाहिँ. हजुर, होइन एउटा कुरा कवि गीतकारहरूको एउटा के भने अरूको भावनालाई मात्रै टपक्क टिपेर सिर्जना गर्नुपर्छ भन्ने छैन, तर पनि आफ्नो कहिलेका आफ्ना पीडाहरू पनि उतार्नुपर्छ भनेर मैले वर्षौँ पहिला चाहिँ रेकर्ड गरेँ. र त्यस्तै किसिमको गीत छ अर्को, उनीसँग नाता जोड्नु गल्ती रहेछ मेरो, त्यही गल्तीको सम्झनाले मुठु पोल्दो रहेछ, त्यो पनि चाँडै रेकर्ड हुँदैछ. हजुर, आफ्ना गीतहरू ती शब्दहरू कसैको आवाज मार्फत आइसकेपछि अर्कै आनन्द, फेरि अर्कै आनन्द, त्यो विगतका दिन सबै बिर्सिन्छ. हुन्छ नि त्यो शब्द शब्दले फेरि त्यो विगतको घटनालाई त ल्याउँछ होला है, जुन घटनालाई सम्झेर तपाईँ लेख्नुभयो त्यो आवाज मार्फत त फेरि एउटा दृश्य बनेर आउँछ होला ती शब्दहरू. दृश्य बनेर त आउँछ, तर पनि मैले लगभग ती घटनाहरू सबै बिर्सिसकेँ र बिर्सनु पनि पर्छ. मैले फेरि एउटा नयाँ जीवन पनि पाएँ होइन, मेरो बाबु नानीलाई सिँगार्ने कोही मान्छे आइसकेको पनि छ, सधैँभरि अतीतको टियारो पनि. एउटा पुरानो पात झऱ्यो भने नयाँ पात पलाउँछ भने जस्तै है जिन्दगी. तर पनि एउटा पुरुषको लागि महिलाको उपस्थिति धेरै महत्त्वपूर्ण छ कि जस्तो लाग्छ. मैले भन्न खोजेको उसको अभावमा पुरुषहरू धेरै पल एक्लै बाँच्न सक्दैनन्. त्यो उदाहरणहरू वरिष्ठ साहित्यकारहरू हुन् अथवा हुन्छ नि विभिन्न व्यक्तिहरूमा देखिसकेका छ कुरा. जस्तो कुरै गर्नु, जति दोष महिलाहरूलाई दिन्छन् नि, म एउटा महिला भएको कारणले मात्रै यो भन्न खोजे होइन, समग्र हेर्दाखेरि चाहिँ जति दोष महिलाहरूलाई दिए पनि फेरि अर्कै महिलाको उपस्थिति उहाँहरूलाई खाँचो भइरह हुन्छ फेरि. होइन, यो माधव प्रसाद घिमिरे, राष्ट्रकवि माधव प्रसाद घिमिरेले गौरी लेख्नुभयो आफ्नो, अब कृष्ण धरावासीले लेख्नुभयो. सरु भक्त पनि एउटा मनपर्दो साहित्यकार हो, उहाँको पनि ट्रेजेडी साहित्यकार हो, उहाँको पागल बस्ती सिर्जना हुनुमा कसैको हात छ भने हरेक पुरुषको सफलतामा महिलाको कहीँ न कहीँ हात हुन्छ. त्यसो हुँदाखेरि मैले महिलाहरूलाई होला कुनै दिन भुमरीले अब उनको माया मान्छे दिनमा मैले सुने अनुसार शास्त्रमा 2 मिनट 3 मिनट मान्छे बौलाउँछ अरे, चाहे पुरुष मान्छे अथवा महिला मान्छे. मैले सोचेँ सायद ऊ बौलाएकै क्षण थियो होला, उसले उसको दिमागले काम गरेन, उसलाई भुमरीले पार्यो, बस यति नै हो जिन्दगी. त मैले धेरै यो जिन्दगीमा मैले धेरै गर्नु छ, मेरो बाबु नानीलाई मैले चाहिँ हुर्काउनु छ, बढाउनु छ, पढाउनु छ, फेरि श्रोताहरूलाई केही दिनु छ, दर्शकहरूलाई केही दिनु छ होइन. त्यो भन्दाखेरि त्यही अतीतका कुराहरूलाई म फेरि सम्झन चाहदिनँ. ठिकै छ, अब गीत सङ्गीतकै कुरा गरौँ. तपाईँ रेडियो नेपालमा पनि सक्रिय रूपमा लाग्नु भएको मान्छे, रेडियो नेपालबाट वरिष्ठ गीतकारको उपाधि पनि पाइसक्नु भएको छ. हजुर, मैले मेरो 2051 सालमा माया तिमीले अब मलाई लाउनु परेको छैन, मरुभूमिको प्यासी मलाई बन्नु परेको छैन, यो गीत नरेन्द्र प्यासीले म्युजिक नेपालमा रेकर्ड गर्नुभएको मेरो पहिलो गीत हो. यसमा सङ्गीत भूपेन्द्र सिंह रायमेजीको थियो भने अहिले लास्ट गीत भनेको मेरो यहाँ आजको दिनसम्म आउँदाखेरि वर्षौँ पहिला लागेको त्यो चोखु माया अन्तिम गीत रेकर्ड हो.
यसपछि रेकर्ड हुने क्रममा अरु गीतहरु पनि छन्। तहरी श्रोताले आधुनिक गीतमै बढी सक्रिय, लोकगीत पनि, लोकगीत पनि छन् हैन, लोकगीतमा छन्। लोकगीत चाहिँ मैले सोखले निकाले, तर मेरो चाहिँ श्रोताले चिन्दाखेरि मेरो गीतहरु उस्तै त्यस्तो चिन्दा जस्तो एउटा गीत छ, आज मेरो जिन्दगीको एउटा फुला झर्यो, त्यही फुला झर्दाखेरि मैले रुनु पर्यो, कस्तो फुला टिपे मैले काँडा वरिपरि, कुना फुला रोजे मैले मुटु जोरी जोरी, फुलासँग साइना गास्नु भुला मैले गरेँ, पानी बिना माछा जस्तै छटपटीमा परेँ भनेर यो सुन्दर थापाले लगभग 8-10 वर्ष अगाडि गाउनु भएको गीत हो, तर परिस्थितिले सायद अहिले मेरो जिन्दगीमा अलि म्याच गर्न गइरहेको छ। तर आधुनिक गीतमै सफल भएको कारणले पनि आधुनिक गीतहरू बढी नै कोर्स नै गर्छु। तर पोखरेली भएको नाताले त्यतातिर बढी अझ लोकसङ्गीतहरू पनि बढी छन्, त्यताबाट पनि सृजना भएका गीतहरू थुप्रै छन् नि त, त्यहाँका मौलिक सङ्गीतहरू पनि धेरै छन्। त्यतातिर ध्यान दिनुभएको भए जस्तो शब्दमै पनि कति मौलिक शब्दहरू छन्, कति धनी छ होइन, पोखरा अथवा भनौँ कास्किने, त्यतातिरका शब्दहरूलाई चाहिँ उजागर गर्ने प्रयास गर्नु भएन? होइन, अब उजागर गरेको छु मैले, जस्तो मेरो दोहोरी एल्बम भयो झ्याल महिना छ, फेवातल रानी बनेमा गरेँ मैले, फेवातल रानी बनेमा भन्ने गीतमा पोखराका सम्पूर्ण प्राकृतिक रूपमा वर्णन गरेको छु, पोखराका फेवाताल सराङकोट बेगनाथतालका किसिमका त्यो शब्दहरू टुक्काहरू पारेको छु भने दोहोरीमा जति मिल्छ। आधुनिक गीत भनेको एउटा कविता हो, किन भन्दा कविताको सङ्गीतमय रूप नै गीत हो, अथवा लय प्रधान ऋषि हृदय स्पर्शी रचना नै गीत हो। तर म सन्तुष्टिको हिसाबले, सन्तोषको हिसाबले आधुनिक गीतमा हुने भएको कारणले आधुनिक गीतमा फेरि चाहेरै पनि त्यस्तै किसिमका चाहिँ शब्दहरू राख्दाखेरि अलिकति नमिल्ने जस्तो लाग्छ मलाई, किन भन्दा भावनामा बग्नुपर्छ आधुनिक गीतहरूमा, र म भावनामै बग्न चाहने कारणले आधुनिक गीतहरू लेख्छु। पोखरादेखि आउनुभयो, गीत सङ्गीत तपाईँका रेकर्ड हुँदैछन्, पोखरामा रेकर्ड गर्नुहुन्छ कि या काठमाडौँमा? केही गीतहरू मेरो पोखरामा रेकर्ड हुन्छन्, धेरै जसो गीतहरू मेरो काठमाडौँमै रेकर्ड हुन्छन्, काठमाडौँभन्दा बाजाको प्रविधिको होइन, सम्पूर्ण चाहिँ वाद्यवादकहरू होइन इक्विपमेन्टहरू चाहिँ पोखरा भनेको एउटा मफसल नै हो, तपाईँको कुरा निकाल्नु, तर पनि सबै चिज काठमाडौँमा पाउँछ, तर जान आउनको लागि समस्या पऱ्यो भने काठमाडौँमा फेरि सबै सामान पूर्ति हुने भएको कारणले काठमाडौँ पनि रेकर्ड हुन्छ, आवश्यक हुन्छ पोखरा नै रेकर्ड हुन्छन्। ठिकै छ, अब आइदिनु भयो, यसरी आएको बेलामा भेटघाट हुँदै गरोस्, माया नमार्नु होला। अहिले तपाईँहरूले नि बेला मौकामा एउटा चाहिँ सङ्गीत साधक अथवा गीतकारलाई यसरी चिया गफ भन्ने कार्यक्रममा बोलाइदिनु भयो, जसको लागि सबुद्धिजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यसरी नै आगामी दिनमा पनि फेरि दोहोऱ्याइदिनु होला भन्ने आशाका साथ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। एउटा नदी रहेछ सुखी जान्यो।
पानी खाने न पाए मरीने बोगी पानी खाने न पाए मरीने बोगी मुखले पड़ न पाए गई ने बोगी जीवन योटा न दे रहे छा सूखी जा जीवन योग